एउटा कालखण्डमा नेपाल 100 वर्षभन्दा लामो समयसम्म एउटै परिवारको कब्जामा थियो, राणा परिवारको। देशमा राजा थियो तर एक्चुअल शासक उनीहरू नै थिए, राजा त केवल एउटा पपेट जस्तो मात्र थियो। यो 100 वर्ष जसको सुरुवात एकजना व्यक्तिले कोत पर्वमा सबैलाई मारेर सुरु गरेको थियो, दिस गाई जङ्गबहादुर राणा। यो घटनाले नेपालको इतिहास सधैँको लागि चेन्ज भयो। राणाहरू स्मार्ट थिए, छिटै ब्रिटेन र अरू पावरफुल देशहरूसँग सम्बन्ध पनि गाँसिहाले, पावरसँगै अथाह पैसा पनि आयो। यो सबै आलिसान बिल्डिङ र प्यालेसहरूलाई हेरेर थाहा हुन्छ कि उनीहरूसँग कति पैसा थियो। राणाहरूको लागि त यो समय एकदम राम्रो थियो, तर सामान्य जनताको निम्ति यो समय एकदमै गाह्रो थियो। प्राय राणा शासकहरू क्रूर थिए, उनीहरूले जे बोल्थ्यो त्यो नै नियम जस्तो हुन्थ्यो, उनीहरूलाई जे मन लाग्थ्यो त्यो गर्ने छुट उनीहरूसँग थियो। उनीहरूकै आँखामा राणा शासन कहिले हट्नेवाला थिएन। बट सुन, यो सबै चेन्ज हुनेवाला थियो, किनकि 20-30 वर्षको केटाहरूको एउटा सानो ग्रुप जम्मा 5 मात्र एउटा रुममा लुकेर भेला भयो। सामान्य परिवारबाट आएका यी सामान्य व्यक्तिहरूले 100 वर्षको राणा शासनलाई हल्ला राख्नेवाला थियो, बलले होइन आफ्नो बलिदानले। अनि हामी सबैलाई यसको बारेमा थाहा छ, चार शहीदको कथा। यतिकै 2-3 नाम भनिदियो भने पनि सायद हामीलाई याद नै छ होला, स्कुलको किताबमा पनि थियो। माघ 16 त सरकारी छुट्टी पनि हुन्छ, तर उनीहरूको कथा हामीलाई थाहा जस्तो लागे पनि उनीहरूको एक्ज्याक्ट कथा हामीलाई थाहा छैन। तो यो भिडियो यो लडाकुहरूको बारेमा, यो क्रान्तिकारीहरूको बारेमा जसले आफ्नो जीवनकालमा आफ्नो उद्देश्य पुरा भएको देख्न सक्नु भएन, तर पनि नेपालमा क्रान्तिको नयाँ बिउ उहाँहरूले रोप्नुभयो, यो हो शहीदहरूको कथा। राणा शासकहरूको पोलिसी एकदम सिम्पल तर इफेक्टिभ थियो, आफ्नो सपोर्टरलाई नजिक राखिराख्ने र आफ्नो दुश्मनभन्दा जहिले पनि एक कदम अगाडि बस्ने। उनीहरूको विरुद्ध जो कोही उठ्थ्यो ऊ कि त मारिन्थ्यो या त देश निकाला गरिन्थ्यो। जङ्गबहादुर राणाले पावर आफ्नो हातमा लिएको 87 वर्षपछि जुद्ध शमशेर नेपालको प्रधानमन्त्री थिए। 1990 सालमा नेपालको इतिहासमै सबैभन्दा ठुलो भुइँचालो गयो, सबैजना यसको असरमा परे, तर राणा शासकहरूले जति गर्न सक्थे त्यति जनताको निम्ति गरेनन्। जापान सरकार र बाहिरबाट थोरै सहयोग आएको थियो, तर त्योभन्दा धेरै गुणा बढी जनताको निम्ति गर्न सकिन्थ्यो, जसको कारण जनताहरू पनि राणादेखि एकदमै चिडिएका थिए। यसको 2 वर्षपछि 1992 एउटा फुटबल म्याच हुँदै थियो जावलखेल क्लब र नेपाल विद्यार्थी मण्डल बीच। जावलखेल क्लब राणाहरू र उनीहरूको चाकरहरूले भरिएको टिम थियो भने अर्को टिममा सामान्य कामदार नेपालीहरू। जावलखेल क्लबलाई दर्शकहरूले प्रधानमन्त्रीको टिम भने र अर्को टिमलाई राजाको टिम। म्याचमा राजाको टिमले राम्रो गर्दा सबैले ताली पिट्थे, खुसी मनाउँथे, र प्रधानमन्त्रीको टिमले राम्रो गर्दा सबैले तत मम र गाली गर्थे, र जसै राजाको टिमले जित्यो सबैजना खुसीले नाच्न थाले, राणाहरूमाथि आफ्नो जित भएको जस्तो सबैले गर्न थाले। छिटै नारा जुलुस लाग्यो र यो काठमाडौँमा राणाहरू विरुद्धको पहिलो मास प्रोटेस्ट थियो। उता राजाहरू पनि राणाको कठपुतली हुँदाहुँदा थाकिसकेका थिए, चाहा राजाहरूले धेरैचोटि पावर आफ्नो हातमा लिन प्रयास पनि गरेका थिए। जस्तै 1993 राजा त्रिभुवनले प्रधानमन्त्री जुद्ध शमशेरलाई बडा महारानी बिरामी भएकोले नारानीटीमा आउनु भनेर सन्देश पठाए। जुद्ध शमशेर आउने बित्तिकै उनलाई बेहोस गरेर जङ्गबहादुर राणाले कोत पर्व गरे जस्तै अर्को एउटा पर्व गरेर सबैलाई सकाउने उनको प्लान थियो, तर जुद्ध शमशेरले यसको बारेमा थाहा पाए र त्यहाँ आउँदै आएनन्। सो क्रान्तिको लागि माहौल तयार थियो, तर क्रान्तिको आगो बाल्ने व्यक्तिको खाँचो थियो, र त्यो व्यक्ति टङ्कप्रसाद आचार्यको रूपमा आयो। टङ्कप्रसाद आचार्यको बुबा टिकाप्रसाद आचार्य सरकारी कर्मचारी थिए। टङ्कप्रसाद आचार्यको बाल्यकाल उनको बुबासँगै नेपालको विभिन्न भागमा डुल्दै बित्यो। सानो छँदादेखि नै राणा हाकिमहरूले उनको बुवालाई गाली गरेको देख्दा उनलाई एकदमै नराम्रो लाग्थ्यो। किताब पढ्ने बानी उनको सुरुदेखि नै थियो। उनले जिन रुसोले लेखेको द सोसल कन्ट्र्याक्ट भन्ने किताब पढे। द सोसल कन्ट्र्याक्टमा एउटा फेमस लाइन छ कि मान्छे त स्वतन्त्र जन्मिन्छ तर समाज र शक्तिले उसलाई अधीनमा राख्छ। उनी 17 वर्षको हुँदासम्म उनले नेपोलियनको बायोग्राफी र फ्रेन्च रिभोल्युसन पनि पढिसकेका थिए, जसले गर्दा उनीभित्र केही गरौँ भन्ने भावना पनि पलाइसकेको थियो। पछि उनको परिवारको आर्थिक स्थिति खस्कियो र उनको बुवाले तराई झर्ने निर्णय गरे। उनको बुवाको एकजना साथी बारामा थिए जो धनी थिए र उनको एउटा कृषि फार्म पनि थियो, त उनीहरू त्यहीँ जाने निर्णय भयो। सानो घटना जस्तो लाग्छ, तर हाम्रो स्टोरीमा सबैभन्दा इम्पोर्टेन्ट इभेन्ट यही नै हो। कृषि फार्ममा बुवाको साथीलाई भेट गर्न जाँदा टङ्कप्रसाद आचार्यले पहिलोचोटि दशरथ चन्दसँग भेट गरे।
दशरथ चन्द त्यो फार्मको म्यानेजर थिए। दुवैजनाको भेट हुना साथ मन मिलेको कुरा मिलेको जस्तो भयो। दुवैजना राति 12 बजेसम्म कुरा गरेर बसिराखे। दशरथ चन्दको पुर्खा हरिचन्द र जयचन्द सुरुमा जङ्गबहादुर राणाले पावर हातमा लिँदा त्यसको विरोध गर्दा मारिएका थिए। उनको पुरै परिवार नै राणा विरोधी सोचमा हुर्केको थियो। दशरथ चन्द आफै पनि काठमाडौँमा नै थिए। उनी त्यो बेलाको कमान्डर इन चिफ रुद्र शमशेरको घरमा बसेर त्रिचन्द्र कलेजमा पढ्थे। रुद्र शमशेरको छोरी जुलिया शमशेर र दशरथ चन्द प्रेम सम्बन्धमा थिए र उनीहरूको सम्बन्ध धेरै पछिसम्म पनि चलिराख्यो। 1990 एउटा पारिवारिक झगडाको कारण सी क्लासको राणाहरूलाई काठमाडौँ बाहिर निकाल्ने कुरा भयो र रुद्र शमशेर सँगसँगै जुलिया शमशेर पनि काठमाडौँ छोडेर पाल्पा गइन्। दशरथ चन्दलाई काठमाडौँ बस्न मन नपरेपछि उनी यो फार्ममा आएर म्यानेजर भएका थिए, जहाँ उनले टङ्करप्रसाद आचार्यसँग भेट गरे। दुवैजनाको राणा विरोधी भावना मिल्यो र यसलाई त एउटा सङ्गठन बनाएरै अगाडि बढो भन्ने सहमति भयो र यसको 2 महिनापछि दशरथ चन्द काठमाडौँ आउने कुरा भयो। टङ्कप्रसाद आचार्यको बुवाले त्यो बेलाको काठमाडौँ आउने मेन रुटमा पर्ने भीमभेदीमा एउटा होटेल र घोडाको बिजनेस सुरु गरे। दशरथ चन्द 2 महिनापछि काठमाडौँ आए र दुवैजना अब कसरी अगाडि बढ्ने भनेर छलफल गर्न थाले। एक दिन दुवैजना यही सल्लाह गरेर अगाडि हिँड्दै थिए र उनीहरूले एकजना फिट राम्रो बडी भएको व्यक्तिलाई देखे, जसलाई दशरथ चन्दले पहिलेदेखि नै चिन्थे। त्यो व्यक्ति दरबारमै काम गर्थ्यो। टङ्करप्रसाद आचार्यले यो व्यक्तिलाई पनि हाम्रो मतमा मिलाउनु पर्यो भनेर दशरथ चन्दलाई भने, जसमा दशरथ चन्दले ए रईसका बच्चा है इससे क्रान्ति नै होगा भनेका थिए। उनीहरूले कुरा गरिरहेको व्यक्ति धर्मभक्त माथेमा थिए। धर्मभक्त माथेमाले आफ्नो पुरा बाल्यकाल इन्डियामा नै बिताएका थिए। उनको पिता आदिभक्त माथेमा प्रधानमन्त्री वीर शमशेरसँग नजिक थिए र वीर शमशेरले नै कोलकाता शेयर बजारमा आफ्नो प्रतिनिधिको रूपमा आदिभक्त माथेमालाई राखेका थिए। पछि चन्द्र शमशेर प्रधानमन्त्री भएपछि उनको बुवासँग सम्बन्ध चिसियो र उनले पाउने गरेको सुविधा पनि राणाहरूले काटे। आदिभक्त माथेमाले पछि आफ्नै पर्सनल बिजनेस सुरु गरे, तर धर्मभक्त माथेमा राणा विरोधीको सानो भावना पलाइसकेको थियो। धर्मभक्त माथेमा लडाकु स्वभावका थिए, कसरत गर्न मन पराउँथे, बडी पनि फिट थियो र बङ्गालको बडी बिल्डिङ च्याम्पियनसिप पनि जितिसकेका थिए। रुद्र शमशेरको छोराहरू इन्डिया आउँदा उनलाई भेटेर हामी वीर शमशेरका मानिस हौ र हाम्रो तिम्रो बुवासँग राम्रो सम्बन्ध थियो भनेर भने, तिमीले रुद्र शमशेरलाई सघाउनु पर्छ भनेपछि धर्मभक्त माथेमा नेपाल आएका थिए र रुद्र शमशेरकोमा नै सायद दशरथ चन्द र धर्मभक्त माथेमाको पहिलो भेट भएको थियो। 1990 घोडे जात्रामा धर्मभक्तले आफ्नो एक्सर्साइज गरेर देखाएका थिए, जुन राजा त्रिभुवनलाई एकदमै मन परेको थियो र यो व्यक्तिलाई मेरो पर्सनल ट्रेनर बनाउँछु भनेपछि उनले दरबारमा नियुक्ति पाएका थिए। दशरथ चन्दले टङ्कप्रसाद आचार्यलाई धर्मभक्तले क्रान्ति गर्दैन भने पनि उनले आफै भने धर्मभक्तलाई बेला बेलामा कुरा गरेर कन्भिन्स गर्ने ट्राई गरिराख्थे, जुन पछि एकदमै महत्त्वपूर्ण हुनेवाला थियो। यसको अर्को साल 1992 धर्मभक्त आफ्नो बुवालाई भेट्न कोलकाता गए र त्यहाँदेखि फर्किँदा रात परेपछि उनी भीमफेदीमा टङ्कप्रसाद आचार्यको बुवाको होटेलमा बसे। बिहान सबेरै उनी घोडामा काठमाडौँ आउँदै गर्दा टङ्कप्रसाद आचार्यले म पनि आउँछु भनेर दुईजनाले सँगै यात्रा गरे। यो यात्रामा दुईजना बीच गहिरो कुराकानी भयो र दुवैजना राणा विरोधी क्रान्ति गर्नुपर्छ भनेर सहमत भए। यो 3 जना व्यक्ति, जसमा 2 जना त 30 वर्ष मुनिका नै थिए, उनीहरू आफ्नो मिसनमा हिँड्न तयार थिए, जसले पुरै नेपालको इतिहासलाई नै हल्लाएर राख्नेवाला थियो। टङ्कप्रसाद आचार्यले पहिले नै आफ्नो 2 जना साथी जीवराज शर्मा र रामभरि शर्मालाई एउटा सङ्गठन बनाउनुपर्छ र हामी मिलेर लड्नुपर्छ भनेर सहमति गरिसकेका थिए। यसको अर्को साल 1993 जेठ 20 गते ओम्बाहालमा धर्मभक्त माथेमाको फुपूको घरमा यो 5 जना व्यक्ति कसैलाई पनि थाहा नदिकन भेला भए। यो सङ्गठनको नाम के राख्ने भनेर सल्लाह भयो। नाम धेरैवटा थियो, तर अन्तिममा दशरथ चन्दले नेपाल प्रजा परिषद राख्ने भनेपछि सबैजना मन्जुर भए। सबैजनाले आफ्नो हात काटे र त्यो रगतले कसम खाए कि जेसुकै परिणाम होस् हामी अन्तिमसम्म लड्नेछौँ, मर्नु परे पनि वा बाँच्नु परे पनि हामी पछि हट्ने छैनौँ, नेपालमा राणा शासन हटाएर नै छाड्छौँ। सबैले डकुमेन्टमा अफिसियली साइन पनि गरे। धर्मभक्तकै कोठामा जुद्ध शमशेरको एउटा फोटो थियो, त्यसको पछि उनले त्यो डकुमेन्टलाई लुकाइदिए। बाहिर सरकारले थाहा पायो भने अप्ठ्यारो पर्छ भनेर सबैले एउटा कोड नेम पनि बनाए, जस्तै राजालाई मुखिया, प्रधानमन्त्रीलाई जमदार, टङ्कप्रसाद आचार्यलाई प्रकाश, दशरथ चन्दलाई सेवा सिंह, जुन पछि सुशील भयो। यो 5 जना व्यक्तिसँग मिसन त थियो, तर कसरी गर्ने एक्ज्याक्टली थाहा थिएन। योजना थियो, तर त्यो काम गर्छ या गर्दैन त्यसको कुनै पनि ग्यारेन्टी थिएन। उनीहरूको पहिलो टार्गेट
आफ्नो एउटा संगठन बनेको छ भनेर राजा त्रिभुवनलाई इन्फर्म गराउनु थियो। तर राजा त्रिभुवनले सघाउँछन् या सघाउँदैनन्, उनले कसरी लिन्छन् भन्ने उनीहरूलाई थाहा थिएन। पैसा पनि छैन र मान्छे पनि छैन, जताततै सरकारको जासुसहरू पनि हिँडिराखेको हुन्थ्यो। क्रान्ति त गर्ने तर राणाहरूले थाहा पाए भने के हुन्छ? र अझै उनीहरू आफै पनि सुरुमै गोलमाल के अवस्थामा थिए, हतियार उठाएर क्रान्ति गर्ने कि उनीहरू सबै प्रभावित भएका महात्मा गान्धी जस्तै अहिंसाको बाटो अपनाउने? यसमा उनीहरू नै दुई भाग लागे। जीवराज शर्माको समूह अहिंसाको बाटो हिँड्न चाहन्थ्यो, टङ्क प्रसाद आचार्य, दशरथ चन्द आदि हिंसाको पक्षमा थिए। फ्रेन्च रेभोल्युसन र बोल्सेभिक रेभोल्युसनबाट प्रभावित उनीहरू लडाईँ लडेर नै राणा शासन हटाउने पक्षमा थिए। विवाद धेरै नहोस् भनेर दुईवटा समूहले नै आफ्नो विचारहरूको किताब एक आपसमा साटासाट गर्न थाले। लडाईँ लड्नुपर्छ भन्ने समूहलाई शान्तिसँग कसरी क्रान्ति गर्ने भन्ने किताबहरू दिइयो, त्यस्तै अहिंसाको बाटो हिँड्नुपर्छ भन्नेलाई लडाईँ लड्ने किताबहरू। उनीहरूले पनि सुनेका थिए कि राजा त्रिभुवन पनि लडाईँ लडेर नै क्रान्ति गर्ने पक्षमा थिए। एक ठाउँमा राजा त्रिभुवनले भनेका थिए, तपाईँहरू बम खोज्नुहोस्, म पनि पछि पछि हतियार दिउँला। नेपाल प्रजा परिषदले सुरुमा नै राणा विरुद्ध डाइनामाइट युज गरेर बम हान्ने पनि तयारी गरिसकेको थियो, तर त्यसको लागि कहिले पनि सही समय नै आएन। कोही बम र हतियार खोजेर लडाईँको तयारी गर्दै थियो, कोही भने जनतालाई शिक्षा दिएर यसको तयारी गर्दै थिए। जे भए पनि यो कुरा चाहिँ क्लियर थियो कि राजा त्रिभुवनको सपोर्ट बिना यो क्रान्ति सम्भव हुनेवाला थिएन। प्रजा परिषदको गठनपछि पहिलो कदम राजा त्रिभुवनलाई यसको बारेमा जानकारी गराउनु थियो र यसको निम्ति धर्मभक्त महात्मालाई जिम्मेवारी दिइयो। राजाले धर्मभक्तको कुरा त सुने तर पुरा विश्वास गरेनन्, किनकि धर्मभक्तलाई राजाले आफ्नै इच्छामा राखे पनि अन्तिममा नियुक्ति दिने त राणाहरू नै थिए। सो राजासँग धेरैचोटि कुरा गर्ने प्रयास भए पनि कुनै पनि सफल भएन र अन्तिममा एउटा बाटो पत्ता लाग्यो। दरबारका कम्पाउन्डर चन्द्रमान सैजु पनि नेपाल प्रजा परिषद जस्तै सोच्थे र उनी सहयोग गर्न तयार भए। चन्द्रमान सैजुले राजा र प्रजा परिषदको बीचमा चिठी आदान प्रदानमा धेरै ठुलो भूमिका खेले र पछि राजा पनि प्रजा परिषदसँग सहमत भए। तर छिट्टै विवादहरू पनि उत्पन्न भयो। राजाले जनाएको सहमति कस्तो किसिमको हो? राणाहरू हटिसकेपछि नेपाल कस्तो खालको व्यवस्थामा जान्छ? ब्रिटेन जस्तो हुन्छ वा फेरि पनि राजा ताना छ जस्तै हुन्छ भनेर जीवराज शर्माले राजालाई चिठी लेखे, जसको जवाफमा राजाले म देशको लागि जे पनि गर्न तयार छु, प्लिज कन्सिडर मी अ मेम्बर अफ द पार्टी, र अझै म असल हुँदैमा मेरो सन्तान पनि असल हुन्छन् भन्ने कुरा निश्चित छैन, त्यसैले गणतन्त्र नै हुनुपर्छ भनेका थिए। जे होस्, राजा र प्रजा परिषद सँगै मिलेर अगाडि बढ्ने सहमति भयो र राजाले यसको निम्ति 4,000 रुपियाँ हेल्प पनि गरे। पैसा आएसँगै सकेसम्म ठुलो हल्ला गर्ने योजना थियो, त्यसैले पर्चा छापेर बाँड्ने योजना भयो। तर अहिले जस्तो जताततै पर्चा छाप्ने अवस्था त्यो बेला थिएन। काठमाडौँमा एउटा नेपाल साहित्य प्रेस भन्ने प्रिन्टिङ प्रेस थियो जो राणा विरुद्ध छाप्न पनि तयार भए। तर उनको प्रिन्टिङ प्रेसमा एउटा अनौठो खालको समस्या थियो। त्यो प्रिन्टिङ प्रेसमा छापेको पर्चाको फन्ट एकदमै फरक किसिमको थियो र पछि राणाहरूले यो पर्चा कहाँ छाप्यो भनेर खोज्यो भने छिटै नै यहाँ छाप्यो भनेर थाहा पाइहाल्थे। त्यसैले प्रिन्टिङ प्रेसमा छाप्ने योजना क्यान्सल भयो, बरु हातले नै लेखेर बाँड्ने कुरा भयो। तर हातले लेख्दा दिनको जम्मा 14-15 मात्र पर्चा बनाउन सम्भव थियो, जसले गर्दा यो क्रान्ति सफल नै हुनेवाला थिएन। दशरथ चन्द योभन्दा अगाडि नै इन्डियन पत्रिकासँग कुरा गर्ने भन्दै इन्डिया गइसकेका थिए। पछि धर्मभक्त माथिमा पनि उनलाई सघाउन र आफ्नो श्रीमतीको उपचार गर्न भन्दै इन्डिया आए। धर्मभक्तको श्रीमतीको मृत्यु इन्डियामा नै भयो र उनले आफ्नो 2 वर्षको छोरीलाई आफ्नो परिवारकोमा राखेर उनी नेपाल फर्के। दशरथ चन्द इन्डियामा धेरैवटा पत्रिका र प्रिन्टिङ हाउसहरूमा गए, तर प्रायले उनको कुरा सुन्न नै मानेन। पटनामा एउटा जनता नामको पत्रिका थियो जसको एडिटर रामप्रिक्षे बेनीपुरी थिए र उनले दशरथ चन्दलाई सहयोग गर्न तयार भए, तर थोरै समय चाहिन्छ भनेर उनलाई भने। रामप्रिक्षे बेनीपुरीले सिधै नाइ भन्न सक्थे, तर उनले जुन ठुलो रिक्स उठाए त्यसले नेपालको इतिहास नै चेन्ज हुनेवाला थियो। उता पार्टीमा भने नयाँ सदस्य आउने क्रम जारी नै थियो, तर पार्टी ठुलो भएसँगै समस्या पनि उत्पन्न हुन थाल्यो, विशेष गरी आर्थिक पाटोमा। खर्च कहाँ र कसरी हुँदैछ भनेर खुल्ला रूपमा देखाउनु पर्यो भनेर जीवराज शर्मा लगायत
अरूहरूले भने आर्थिक बाटो हेरिराखेका धर्मभक्तले म छिटै हिसाब किताब देखाउँछु त भन्थे तर देखाउने मिति भने सारिराख्थे। त्यस्तै धर्मभक्तको ग्रुप पार्टीमा नयाँ मेम्बर ल्याउन एकदम तयार थियो तर जीवराज शर्माको समूह भने पार्टीले अहिले खासै केही पनि गरि नसकेको तयारी मात्रै चल्दैछ र यस्तो समयमा नयाँ मान्छे आयो भने राणाहरूले थाहा पाउन सक्ने खतरा हुन्छ भन्दै नयाँ मान्छेलाई पार्टीमा ल्याउनु हुँदैन भन्दै विरोध गरे। विवाद यति बढ्यो कि जीवराज शर्माको समूहले पार्टी नै छोड्यो। उता इन्डियामा भने काम सुरु भयो। असार 1995 जनता पत्रिकामा नेपालमै राणाद्वारा जनता शोषण भन्ने पहिलो आर्टिकल दशरथ चन्दको कोड नेम सेवा सिंहको नाममा छापियो। यसमा राणाहरूले गरेको अत्याचार र कसरी 1990 भुइँचालो आउँदा राणाहरूले दिएको ऋणलाई फिर्ता माग्दा ठुलो समस्या भयो भनेर लेखिएको थियो। पछि यो आर्टिकलले गर्दा प्रेसर यति बढ्यो कि प्रधानमन्त्री जुद्ध शमशेरले 400 रुपियाँ मुनिको सबै लोन माफ गरिदिए। आउने हप्ताहरूमा जनता पत्रिकामा सेवा सिंहको नाममा धेरैवटा आर्टिकलहरू छापियो तर यसमा एउटा अनौठो घटना घट्यो। पहिलेदेखि नै कोही अर्को एकजनाले सेवा सिंहकै नाममा राणा विरोधी आर्टिकलहरू लेखिरहेको भेटियो। यो लेख्ने व्यक्ति टेक मल्ल थिए जो दशरथ चन्दकै साथी पनि थिए तर वास्तविकतामा टेक मल्ल राणाहरूले नै खटाएको जासुस थियो जसले राणा विरोधी कुरा गर्थ्यो र आफ्नो विरुद्ध षड्यन्त्र गर्ने को छ भनेर त्यो इन्फर्मेसन राणाहरूलाई पठाउँथ्यो। दशरथ चन्दले यो थाहा पाउने बित्तिकै उनले आफ्नो नाम सेवा सिंहदेखि चेन्ज गरेर सुशील राखे। जनता पत्रिकाले पछि एउटा नेपालकी चिट्ठी नामको फुटेज सेगमेन्ट नै बनाएर नेपालको न्युजहरू छाप्न थाल्यो। पछि एडभान्स र नयाँ हिन्दुस्तान लगायतका पत्रिकाहरूले पनि नेपालको खबर लेख्न थाल्यो। यस्तै क्रममा दशरथ चन्दले नेपालको वर्तमान हालत भन्ने एउटा आर्टिकल लेखे जसमा उनले जुद्ध शमशेर विरुद्ध कडा शब्दहरू चलाए र यो आर्टिकल छाप्न साथ यो पत्रिकाको सबै इस्युहरूलाई बिहार सरकारले जफत गर्यो किनकि ब्रिटिस सरकारले यो आर्टिकलमा प्रधानमन्त्री जुद्ध शमशेरको मानहानि भएको र यसले ब्रिटिस र राणाहरूको सम्बन्ध बिग्रिन्छ भनेको थियो। राणाहरूले यो आर्टिकलको लेखक को हो भनेर पत्ता लगाउन ट्राई गरे तर पत्ता लगाउन सकेनन्। प्रधानमन्त्री जुद्ध शमशेरको छोरा बहादुर शमशेर इन्डिया आएर राम रिक्सेलाई 50,000 घुस दिएर यस्तो आर्टिकल नछाप भनेर भन्यो। राम रिक्सेले घुस लिनुको सट्टा अर्को एउटा आर्टिकल छापे प्रभु के लिए लाखौं रुपियाँ फुके जाते हिन्दुस्तानी अखबारको घुस दिया जाता है। पछि यो इस्यु पनि जफत भयो र पुलिसले जनता पत्रिकाको अफिसमा थापा नै मार्यो। यो आर्टिकलमा घुसको कुरा त थियो तर त्यो सँगसँगै अर्को एकजना व्यक्तिको बारेमा पनि लेखिएको थियो। त्यो व्यक्ति जसलाई राणा सरकारले उसको आफ्नै घरमा नजरबन्दमा राखेको थियो जसलाई एकदम कडा व्यवहार गरिएको थियो र मेडिकल हेल्प समेत दिएको थिएन। यो व्यक्ति पछि हुने 4 शहीद मध्ये 1 शहीद शुक्रराज शास्त्री थिए तर शुक्रराज शास्त्रीलाई घरमै बन्दी किन बनाएको नेपाल प्रजा परिषद त भर्खर एक्टिभ हुँदैछ र 3-4 आर्टिकल लेख्ने काम बाहेक अरू केही पनि गरेको छैन किनकि शुक्रराज शास्त्री कहिले पनि नेपाल प्रजा परिषदको मेम्बर नै थिएनन्। बाँकी 3 सहित नेपाल प्रजा परिषदको मेम्बर भएकोले हामीलाई शुक्रराज शास्त्री पनि त्यही संस्थाको मेम्बर थिए जस्तो लाग्छ तर उनी वास्तवमा नेपाल प्रजा परिषदको कहिले मेम्बर नै भएनन्। शुक्रराज शास्त्रीको रियल नाम शुक्रराज जोशी हो तर धेरै पढेको र डिग्री समेत हासिल गरेकोले सबैले उनलाई शास्त्री भन्थे। शुक्रराजको बुवा माधवराज जोशी पनि राणा विरोधी थिए र यसले गर्दा उनले पनि राणाहरूदेखि धेरै दुःख सहेका थिए र पछि दिक्क लागेर उनी पनि इन्डिया सिफ्ट गए र उनीसँगै शुक्रराज पनि इन्डिया गएका थिए। शुक्रराज शास्त्रीले त्यहीँ पढे र त्यहाँको धेरैवटा ठाउँहरूमा पढाए पनि 1994 शुक्रराज शास्त्रीले नेपाल नागरिक अधिकार समिति सुरु गरे जसमा पछि अर्को हुने सहित गङ्गालाल श्रेष्ठ पनि थिए। यो अधिकार समितिको उद्देश्य छलफल गर्ने र जनचेतना फैलाउने थियो सिधै राणा विरुद्ध लड्ने थिएन। शुक्रराज शास्त्रीले एउटा ग्रुपलाई लिड गरेर इन्डिया लगेर महात्मा गान्धी र सुभाष चन्द्र बोससँग भेट पनि गराएका थिए र यसमा नेपालको बारेमा उनले टन्नै चर्चा गरेका थिए। यो ग्रुपमा बिपी कोइराला पनि थिए रे। यो मिटिङको हल्ला यति ठुलो भयो कि इन्डियन पत्रिकाहरूले अब नेपालमा सुधार हुँदैछ भन्ने शीर्षकमा यो मिटिङको बारेमा छापे। राणा सरकार यो खबरबाट एकदम सशङ्कित भयो। शुक्रराज शास्त्री काठमाडौँ आउने बित्तिकै उनलाई आफ्नै घरमा नै बन्दी बनाए र उनले गरिरहेको कामबाट पनि निकालिदियो। पछि उनले राणा सरकारलाई चिठी पनि लेखेका थिए म बिरामी छु घरमा खानको लागि केही पनि छैन एउटा मान्छेले अर्को मान्छेलाई जस्तो व्यवहार गर्छ त्यस्तै मलाई पनि गर्नुहोस् र मलाई उपचारको निम्ति इन्डिया जान दिनुहोस् यस्तो बिन्ती चढाउँदा पनि राणा सरकारले मानेन र यही घटना
त्यो जनता पत्रिकामा छापिएको थियो। यो अवस्थामा सुकुरा शास्त्रीले 1995 माघमा इन्द्रचोकको एउटा आम सभामा राणा विरोधी भाषण गरे। उनको पालोपछि जवान गंगालाल श्रेष्ठले पनि भाषण गरेका थिए। यो सभाको भोलिपल्ट नै राणा सरकारले सुकुरा शास्त्रीलाई समात्यो र 3 वर्षको जेल सजाय सुनायो। यो थाहा पाउने बित्तिकै गंगालाल श्रेष्ठ फरार भए, तर उनको परिवारको राणाहरूसँग राम्रो सम्बन्ध भएकोले उनको बुवाले नै उनलाई समातेर राणा सरकारको हातमा सुम्पिदिए। सानो उमेर र परिवारको पनि नजिकको सम्बन्ध भएकोले गंगालाल श्रेष्ठले छिटै बेलमा रिहाई पाए। यो घटनापछि राणा सरकारले झन कडा नियम ल्यायो, कसैले पनि राणा विरोधी अभियानमा नजोडिनु भनेर धम्की समेत दियो। डरमा घरको बुढापाकाहरूले पनि जवानलाई यस्तोमा नजानु भनेर सम्झाउन थाले। इन्डियामा भने पत्रिकामा आफ्नो लेख छाप्ने क्रम जारी नै थियो। यसबाट सिडिए र जुत्ता शमशेरले त्यो बेलाको लेफ्टिनेन्ट कर्नल जिएल बेथिमलाई चिठी नै लेखेका थिए र यो इस्युमा हेर्नु भनेका थिए। सेकेन्ड वर्ल्ड वार भर्खर सुरु हुन आँटेको थियो र ब्रिटिसलाई नेपाली सेनाको साथ चाहिएको थियो, त्यसैले चिठी आउन साथ ब्रिटिस सरकारले पनि यसमाथि कडा कदम चाल्यो। जति घुस दिन्छु वा धम्काउँदा पनि त्यो आर्टिकलहरू कसले लेख्दै थियो भन्ने कुरा कसले पनि थाहा पाएन। जनता पत्रिकाले त अझै कसरी राणाहरूको इन्टर कन्फ्लिक्टको कारणले सी क्लास राणाहरूलाई काठमाडौँबाट निकाल्यो भन्ने एउटा डिटेल्ड आर्टिकलले छापेको थियो। राणाहरू यसबाट यति तर्सेका थिए कि उनीहरू आफै जनता पत्रिकाको सबै कपी किनेर आगो लगाएर जलाउँथे। तर जिएल बेथेमले कुरा हातमा लिएपछि अब जनता पत्रिका ब्यान्ड भयो र प्रजा परिषदले आफ्नो सबैभन्दा ठुलो सपोर्ट गुमायो। एकतिर जनचेतना फैलाएर क्रान्तिको प्रक्रिया अगाडि बढ्दै थियो भने भित्रभित्रै हतियार बोकेर लडाइँको कुरा पनि चल्दै थियो। टङ्कप्रसाद आचार्य आफै हतियारको खोजीमा थिए। उनले पहिले नै इन्डियामा एकजना मराठाबाट बम कसरी बनाउने भन्ने ट्रेनिङ पनि लिइसकेका थिए। तर टङ्कप्रसाद आचार्य र प्रजा परिषदले जसरी प्लानिङ गरिरहेको थियो त्यो अनुसार काम भइरहेको थिएन। यसमा कसै न कसैको सहायताको आवश्यकता थियो र यसमा तत्कालीन राजकुमार महेन्द्र सहयोग गर्न आए। महेन्द्रले टङ्कप्रसाद आचार्यलाई साइक्लो स्टाइल र केही थान पेपर किन्नमा हेल्प गरे, जुन साइक्लो स्टाइलमा पर्चा छाप्न मिल्थ्यो। तर यो मेसिनलाई काठमाडौँ कसरी ल्याउने? चेकपोस्टमा एकदमै स्ट्रिक्ट खालको चेकिङ हुन्थ्यो, त्यसैले त्यो मेसिनलाई टुक्रा टुक्रा पारेर उनीहरूले कपडामा राखे। चेकपोस्टको गार्डहरूलाई कतै हामी राणाका मान्छे हौ र कतै चाहिँ सिगरेट घुस दिएर उनीहरूले त्यो मेसिनलाई काठमाडौँ ल्याए। मेसिन रेडी भएसँगै उनीहरूले अब पर्चा छाप्न सक्थे, तर पर्चामा लेख्ने चाहिँ के? किनकि पर्चा छोटो छ र यसमा थोरै शब्द मात्रै अट्छ। 4 फरक पर्चा छाप्ने डिसिजन भयो र यसको सबै जिम्मेवारी टङ्कप्रसादले नै पाए र प्रजा परिषदसँग 4 पर्चा तयार भयो। राणा इतिहासमा यो समयसम्म यस्तो तरिकाले लेखेर विरोध कसैले गरेकै थिएन। यो नयाँ लडाईँको सुरुवात थियो। यो 4 पर्चालाई पाले पालो छर्ने प्लान भयो, तर यसरी छर्दाखेरि समातिने डर थियो र विशेष गरी टङ्कप्रसाद आचार्यलाई झन ठुलो खतरा थियो। त्यसैले टङ्कप्रसादलाई बचाउन दशरथ चन्दकोमा इन्डिया पठाउने डिसिजन भयो। तर अब पर्चा छर्ने चाहिँ कसरी? हात हातमा दिँदा त झन ठुलो रिक्स हुन्थ्यो, कसरी छर्ने र कहाँ छर्ने? त्यो टाइममा राणाहरूले राति 10 बिहान 4 कर्फ्यू लाउँथे र कोही पनि बाहिर निस्किन पाउँथेन। तर भोटे जात्राको दिन भने त्यो कर्फ्यू हटाइएको हुन्थ्यो र मान्छेहरू रातिसम्म बाहिर नै हुन्थे। त्यसैले यही दिन पर्चा छर्न सजिलो हुन्छ भनेर उनीहरूले यो दिन काठमाडौँको विभिन्न ठाउँमा राति पहिलो पर्चा छरे। भोलि बिहान जब काठमाडौँ उठ्यो तब कसैले पनि पत्याउन सकेन, काठमाडौँभरि राणा विरोधी पर्चाहरू थियो। आउने धेरै दिनहरूमा काठमाडौँमा यही विषयमा चर्चा भइ नै राख्यो र यो पर्चा एकदम पावरफुल थियो। जस्ट यसमा लेखेको शब्दहरूलाई हेर्दा हुन्छ, राणा हो तिमीहरूलाई मौकाले सत्कर्म गर्ने सौभाग्य दिएको थियो, तर स्वार्थले गुलाम बनायो। 1914 लडाईँमा अङ्ग्रेजलाई मद्दत दिएर लड्न गएकामा प्रजालाई के नै नाफा भयो? प्रजाको आँखा मात्र खुलोस्। पहिलो पर्चा छरेपछि काठमाडौँमा अब कसले लिड गर्छ भन्नेमा थोरै कन्फ्युजन भयो। त्यसैले दशरथ चन्द इन्डियादेखि काठमाडौँ आए। आउने बेलामा दशरथ चन्दले टङ्कप्रसादलाई हिन्दीमा भनेका थिए, बाँचे फेरि भेटौँला, नभए ठिकै छ। कसले सोच्न सक्थ्यो कि उनीहरूको अबको नेक्स्ट भेट सिधै जेलमा हुनेवाला थियो। यसको 2 प्रजा परिषदले अरू बाँकी 3 पर्चा पनि काठमाडौँ र वरिपरिको क्षेत्रमा छर्यो र हरेक नयाँ पर्चामा पहिलेको भन्दा अझै कडा शब्द र अझै खुल्ला रूपमा राणा विरोधी शब्दहरू लेखिएको थियो।
यसको विरुद्ध राणाहरूले केही न केही त गर्नेवाला थिए। त्यसैले उनीहरूले गोर्खा पत्रमा एउटा एडभर्टिजमेन्ट छपाए, प्रजा परिषदको बारेमा जानकारी दिनेलाई 5,000 रुपियाँ इनाम, राम्रो जागिर र यदि प्रजा परिषदमै लागेको भए पनि उसलाई माफी दिइनेछ। तर राणाहरूले धेरै प्रयास गर्दा पनि कुनै पनि इन्फर्मेसन भेट्न सकेनन्। पार्टी खुलेको 4 वर्ष भइसकेको थियो र अब पार्टी 5 जनाबाट बढेर केही 100 भइसकेको थियो। यही समयमा गङ्गालाल श्रेष्ठ, जो केही महिनामा शहीद हुनेवाला थिए, उनले पनि पार्टी जोइन गरे। उनीसँगै अरू व्यक्तिहरूले पनि पार्टी जोइन गरे, जस्तै गणेश मान सिंह, जो पछि लामो समयसम्म नेपाली राजनीतिमा एउटा इम्पोर्टेन्ट प्लेयर हुनेवाला थिए, र त्यस्तै रामजी जोशी, जो शुक्रराज शास्त्रीको आफ्नै भाइ थिए। धर्मभक्त गङ्गालाल श्रेष्ठलाई पार्टीमा ल्याउन चाहन्थे, तर चन्द्रबहादुर सैजीले भने यो केटालाई पहिले पनि राणाहरूले समातिसकेको छ, उसको पछि जासुस पनि लागेको हुनसक्छ भन्दै पार्टीमा नल्याउन भने। त्यस्तै दशरथ चन्द रामजी जोशीलाई ल्याउन चाहन्थे, तर यसमा पनि भित्र विरोध भएको थियो। तर पनि पछि गङ्गालाल र रामजी दुवैले पार्टी जोइन गरे। उता सिंहदरबारमा एउटा इम्पोर्टेन्ट मिटिङ हुँदै थियो। गोर्खा पत्रमा दिएको एडभर्टिजमेन्टले काम नगरिसकेपछि अब के गर्ने भनेर छलफल हुँदै थियो। राणाहरू आफै दुई भागमा बाँडिएका थिए। एक भागले अझै कडा हुनुपर्छ भन्दै थियो भने अर्को भागले केही सुधार गरेर अगाडि बढौँ भन्दै थियो, र अन्तिममा कडा गरेर जाने नै निर्णय भयो। यही बेला एउटा ठुलो हल्ला पनि चल्यो कि नेपाल प्रजा परिषदले अब सशस्त्र आन्दोलन गर्दैछ र उनीहरूसँग ठुलो स्केलको हतियारहरू पनि छ। यो हल्लामा कुनै पनि सत्यता थिएन, तर राणाहरूले यसलाई वास्तविकता सोचे र आफ्नो तोप र मसिन गनहरू तयार गर्न थाले। यसपछि जे भयो त्यो सोच्दै उठपटेङ छ। प्रजा परिषदको मेम्बर को को हो त्यो पत्ता लगाउन नसकेपछि राणाहरूले आफ्नो विरुद्ध को को आउन सक्छ त्यो सबैलाई समात्न थाले। टिचरहरू, पढ्न लेख्न सक्ने व्यक्तिहरू, धार्मिक गुरुदेखि लिएर हरेक दिन दाढी काटेर चिटिक्क परेर बस्ने व्यक्तिसम्म सबैलाई समात्न थाले। यो घटनाले मान्छेहरू राणासँग झन् धेरै चिडिए, तर प्रजा परिषदको एकजना मान्छे पनि फेला परेन। ड्यान एउटा अचम्मको घटना भयो। महिनौसम्म कसैलाई पनि समात्न नसकेको राणाहरूले एक हप्ताभित्र प्रजा परिषदको प्राय सबैलाई समात्न सक्यो। क्लियरली पार्टीभित्रैबाट कसैले धोका दिएको थियो, तर कसले दियो धोका? उनीहरूको पोल खोल्ने र पक्राइदिने व्यक्ति त्यो थिए जसलाई दशरथ चन्द आफैले पार्टीमा ल्याएका थिए, शुक्रराज शास्त्रीको भाइ रामजी जोशी। रामजी जोशी बहादुर शमशेरसँग नजिक थिए र उनी धेरै नै लोभी थिए भन्ने कुरा पनि धेरैजनाले भनेका थिए। पछि जेलमा पर्ने धेरैजनाले पनि रामजी जोशीकै नाम लिएका थिए। तर पोल खोल्ने अरू व्यक्तिहरू पनि हुनसक्छ, जस्तै हामीले लास्ट पार्टमा कुरा गरेको टेक मल्ल र अर्को एकजना गुण्डाकाजी, जो धर्मभक्तकै घर नजिक बस्थे र उनको घरमा आइराख्थे। गुण्डाकाजी र रामजी जोशीको नाम किन आउँछ भने सबैभन्दा पहिलो समातिने व्यक्ति धर्मभक्त थिए। धर्मभक्तलाई उनको घरमा समात्दा उनको घर खोजी गर्न राणाहरूले भित्ता समेत फुटाएका थिए, र सँगसँगै जुद्ध शमशेरको त्यो फोटो पनि लगेका थिए जसको पछाडि त्यो सबै प्रजा परिषदको कागजहरू थियो। त्यो हप्ता 500 जना भन्दा धेरैलाई गिरफ्तार गरिएको थियो, जसको नाम यो लिस्टमा छ। लोभ, लालच, डर जे देखाएर भए पनि राणाहरू उनीहरूको मुखबाट आफ्नो गल्ती स्वीकार गर्न लाउन चाहन्थे। जेलमा खानतलासी गर्दा धेरैजनासँग एउटा सानो सेतो कलरको प्याकेट पनि निस्कियो, जसमा 20 थियो। पर्चा छर्दै गर्दा कसैले समात्यो र राणाहरूले धेरै नै पिटे र सहन सकेन भने त्यो 20 खाएर मर्नु, तर आफ्नो साथीको नाम नभन्नु भन्दै त्यो प्याकेट सबैलाई दिइएको थियो। केही केही र्युमर अनुसार यो 20 दिने प्लान राजा त्रिभुवनको थियो र चन्द्रबहादुर सैजीको हातबाट यो 20 सबैलाई दिएको थियो। कैदीहरूलाई केरकार गर्दै जाँदा टङ्कप्रसाद आचार्यको नाम पनि आयो। कतिजना कैदीहरूले ढुक्कैले टङ्कप्रसादको नाम भने, किनकि उनी इन्डियामा थिए र राणाहरूले उनलाई समात्न सक्थेनन्। इन्डियामा ब्रिटिस शासन भए पनि टङ्कप्रसादलाई राणाको हातमा पुर्यायो भने ब्रिटिसहरू आफैलाई समस्या पर्नेवाला थियो। यो घटनाको बारेमा धेरैवटा इन्डियन पत्रिकाहरूले छापिसकेका थिए। सेकेन्ड वर्ल्ड वार चल्दै थियो र ब्रिटिस आफै पनि कमजोर पोजिसनमा थिए, सो उनीहरू नयाँ कुनै पनि कन्ट्रोभर्सीमा हात हाल्न चाहन्थेन, र यो कुरा राणाहरूलाई पनि थाहा थियो। सो राणाहरूले टङ्कप्रसादलाई एउटा झुटो चिठी लेखे र उनको बुवा धेरै बिरामी भएको र भेट्न आऊ भनेर त्यो चिठी उनलाई पठाए। टङ्कप्रसाद जानी जानी वा अन्जानमा यो जालमा परे। उनी जनकपुर आउने बित्तिकै उनलाई राणाहरूले समाते र बन्दी बनाएर काठमाडौँ ल्याए। तार र हत्कडीले बेरिएका टङ्कप्रसादले मेरो साथीहरू कहाँ छन् देखाऊ भनेपछि राणाहरूले उनको साथीहरूलाई पाले पालो एक एक गरेर चौरमा ल्याए। अन्तिममा दशरथ चन्द पनि आए। बाचे फेरि भेटौँला नभए ठिकै छ भनेपछि यो दुईजनाको पहिलो भेट थियो। टङ्कप्रसादलाई देख्न साथ दशरथ चन्दले
ठुलो स्वरमा कराउँदै भने, नेपाल प्रजा परिषदको कमान्डरलाई सल्युट गर। र सबै कैदीहरूले सिक्री र नेल बजाउँदै सल्युट गरे। राणाहरू यो देखि रिसाए र कैदीहरूलाई पिट्न थाले। टङ्कप्रसादले राणाहरूलाई यो केटाकेटीलाई केही पनि थाहा छैन, यिनीहरूलाई जान देऊ भने। त्यसपछि टङ्कप्रसादलाई नै गाली गर्ने, पिट्ने र प्रश्न सोध्ने सुरु भयो। तर राणाहरूको हरेक प्रश्नको उत्तर टङ्कप्रसादसँग थियो। जेलमा धेरैजनाले आफ्नो गल्ती स्वीकारे, तर गङ्गालाल श्रेष्ठले भने गल्ती स्वीकार्न मानेनन् र राणाहरूले जतिसुकै पीडा दिँदा पनि उनी पछि हटेनन्। गङ्गालालको र शुक्रराज शास्त्रीको सम्बन्ध छ भन्ने कुरा राणाहरूलाई पहिलेदेखि नै थाहा थियो। त्यसैले शुक्रराज शास्त्रीलाई पनि यही नेपाल प्रजा परिषदको मुद्दामा उनीहरूले खसाए। खोज्दै जाँदा प्रजा परिषदमा त राजाको पनि हात छ भन्ने थाहा पाएपछि उनीहरूले राजालाई पनि बोलाएर गाली गलोज गरे। यस्तै एउटा हल्ला छ कि जुद्ध शमशेरको छोरा बहादुर शमशेरले राजकुमार महेन्द्रलाई, तपाईँ पनि प्रजा परिषदकै मेम्बर हो भनेर सोद्धा, म त लागेको छुइनँ तर बाबुजी लागेको भए मलाई थाहा छैन भनेका थिए रे। सो राजा त्रिभुवनलाई नजरबन्दमा राखियो र राणाहरूको उपस्थितिमा मात्र उनलाई भेट गर्न दिइयो। राजा त्रिभुवनलाई हटाएर महेन्द्रलाई राजा बनाउने कुरा पनि थियो, तर पछि त्यस्तो भएन। 1997 माघ 6 गते जुद्ध शमशेरले सिंहदरको फुटबल ग्राउन्डमा सबै कैदीलाई भेला गराए र राजा त्रिभुवनलाई पनि त्यहीँ बोलाए। राजा आएपछि प्रधानमन्त्री जुद्ध शमशेरले तपाईँलाई यहाँ किन बोलाएको थाहा छ भनेर सोधे। राजद्रोहीहरूलाई के सजाय दिने भनेर सल्लाह गर्न बोलाएको। राजा त्रिभुवनले इङ्ग्लिसमा कन्सिडर गर्नु भने। जुद्ध शमशेरले यिनीहरूलाई के को कन्सिडर। राजा त्रिभुवनले पनिसमेन्ट मोडर्नाइज भने, नयाँ समयमा सजाय पनि समय सुहाउँदो हुनुपर्छ भने। तर कसैले पनि उनको कुरा सुनेनन् र राजा त्यहाँबाट उठेर गए। जुद्ध शमशेर जसलाई इतिहासमा कायर शासक भनिन्छ, उनले मृत्युदण्डको सजाय सुन्न सकेनन् वा चाहेनन्, त्यसैले उनी पनि त्यहाँबाट उठेर गइहाले। राणाहरूलाई यो कुरा क्लियरली थाहा थियो कि आफैले मृत्युदण्ड दियो भने जनता विद्रोही हुनसक्छ। त्यसैले अफिसियल अनाउन्समेन्टमा श्रीपाज महाराज धिराज सरकारबाट प्राइम मिनिस्टरलाई ताकेको अभियोग साबित भएकोले यस प्रकारको सजाय तोकिएको छ। सो सजाय राणाहरूको थियो, तर डिसिजन राजाले नै गरेको हो भनेर उनीहरूले देखाउँदै थिए। राणाहरूले सजाय सुनाउँदै गर्दा कैदीहरूलाई आफ्नो पालोमा एक स्टेप अगाडि आउने र सजाय सुनिसकेपछि एक स्टेप पछाडि जाने भनेर भने। शुक्रराज शास्त्री, धरभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई सर्वस्व हरणसहित मृत्युदण्डको सजाय सुनाइयो। गङ्गालालको सानो उमेर भएर उनले माफी माग्यो भने उनलाई मृत्युदण्ड नदिने भनेको थियो, तर गङ्गालालले यसलाई मानेनन्। दशरथ चन्दलाई फाँसीको सजाय सुनाउँदा उनले हिन्दिया भनेका थिए, फाँसी क्या चिजे। टङ्कप्रसाद आचार्य रामहरि शर्मालाई आजीवन कारावासको सजाय सुनाइयो। रामजी जोशीलाई जम्मा 6 वर्षको मात्रै सजाय भयो। टङ्कप्रसाद र रामहरि शर्मा ब्राह्मण भएकोले सायद उनीहरूले मृत्युदण्ड पाएनन्, तर उनीहरूको जाति च्युत गर्ने भन्दै उनीहरूको शिर खौरिएर सुँगुरको बच्चा बोकाएर उनीहरूलाई बाटोमा हिँडाइयो। मृत्युदण्ड भएको र अरू दण्ड भएकोहरूलाई अब छुट्टै जेलमा राखियो। माघ 10 गते राति 10 बजे शुक्रराज शास्त्रीलाई रुखमा लगेर झुन्डाइयो। उनको जिउमा एउटा कागज टाँसिएको थियो। भर्खर शिक्षा पाएका नयाँ युवाहरूलाई भड्काएर देशमा विरोध फैलाउनेलाई यस्तो सजाय। अब नेक्स्ट मार्ने पालो धर्मभक्तको थियो। धर्मभक्त सबैभन्दा बलिया थिए, त्यसैले राणाहरूले उनलाई सुरुदेखि नै कमजोर पार्ने औषधि दिँदै थिए। उनको शरीर सुक्दै गयो र उनको अनुहारको जोस पनि हराउँदै गयो र उनले फाँसीको सजाय सुन्नु अगाडि नै राणाहरूसँग माफी पनि मागिसकेका थिए, जुन राणाहरूले मानेनन्। प्रजा परिषदमा राजाको पनि हात छ भन्ने व्यक्ति धर्मभक्त नै थिए। माघ 13 गते धर्मभक्तलाई फाँसी दिने पालो थियो र उनलाई तेरो अन्तिम इच्छा के छ भनेर सोद्धा राणाहरूको अन्त्य भनेका थिए। उनलाई रुखमा झुन्ड्याइयो, तर हाँगा लस्किएकोले उनले भुइँ टेके। उनलाई दोस्रो चोटि झुन्ड्याउन खोज्दा डोरी नै चुडियो। प्राय यस्तो भयो भने संसारभरि नै कैदीलाई छोड्ने चलन छ, तर उनलाई तेस्रो चोटि पनि झुन्डाइयो। तर यो पालि उनलाई सबै मिलेर पिटे, उनको अनुहारमा चक्कुले काटिदिए र उनी अदमरा भएपछि उनलाई फाँसीमा चढाए। दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई पनि फाँसीकै निर्णय भएको थियो, तर दशरथ चन्दले यसरी नै कोही मर्छ, हामी त वीर हो, हामी त गोली खाएर मर्ने हो भनेपछि उनीहरूलाई फाँसीको सट्टा गोली हान्ने सजाय सुनाइयो। माघ 15 गते राति दुवैजनालाई गोली हान्न भनेर शोभागोती लगियो। राणाहरू दशरथ चन्दलाई सुरुमा मारेर गङ्गालाललाई तर्साएर माफी मगाउन जान्थे, जुन कुरा दशरथ चन्दले थाहा पाए। त्यसैले पहिला गङ्गालाललाई मार्नु अनि मात्रै मलाई मार्नु भनेर उनले भने, जसको उत्तरमा गङ्गालालले
आफू कुनै पनि हालतमा नडराउने र माफी पनि नमाग्ने भनेपछि पहिला दशरथ चन्दलाई र त्यसपछि गङ्गालाललाई गोली हानी मारियो। चारजनालाई मारिसकेपछि मोहन शमशेर जो अन्तिम राणा प्रधानमन्त्री हुनेवाला थिए उनले त्यो दिन एउटा ठुलो पार्टी अर्गनाइज गरे र त्यो पार्टीमा उनले भनेका थिए कि राणा शासन अब 100 वर्षको निम्ति सुरक्षित भयो। तर उनलाई के थाहा कि यो राणा शासन जम्मा 10 वर्ष पनि टिक्नेवाला थिएन। चारजना शहीदको मृत्युले यो नयाँ आन्दोलनको जग बन्नेवाला थियो, मान्छेहरूलाई एक ठाउँमा ल्याउनेवाला थियो। यो घटनाले धेरैवटा कुराको सुरुवात पनि गर्यो, नेपाली काङ्ग्रेसको स्थापनाको इन्सपिरेसन पनि बन्यो। गङ्गालाल श्रेष्ठको सानो भाइ पुष्पलालले पछि नेपालको पहिलो कम्युनिस्ट पार्टी सुरु गरे। टङ्कप्रसाद आचार्य आफै पछि प्रधानमन्त्री समेत भए। यो सिरिज त्यो वीर योद्धाहरूको सम्झनामा।